नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल विठल। वर्तमान सरकार कम्युनिस्टहरूको सरकार खड्ग ओली नेतृत्वको विशेषतः सरकारमा सहभागिताको हिसाबले यो 2/3 शक्तिशाली सरकार गठन भए पछाडिको दोस्रो बजेट आउने सम्मुखमा आज हामी संवाद गर्दैछौँ। त्यसभन्दा अगाडि नीति तथा कार्यक्रम आउँदैछ र चुनावताका यी दलहरूले जो तत्कालीन बेला गठबन्धनको रूपमा चुनावमा लडे, तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले घोषणा पत्र मार्फत नै जनतालाई यो गर्छौं भनेर कबुल गरेका थिए र 5 वर्षभित्र यो काम गर्छौं भनेर बाचा गरेको त्यो घटक अहिले सिङ्गो रूपमा एउटा दल र 2/3 शक्तिशाली सरकार हाँकिरहेको छ। तर जनअपेक्षा ती घोषणा पत्र बमोजिमका हुन सकेका छैनन् र जवाफ यस्तो आउँछ ती पार्टीका नेतृत्वहरूबाट हामीले 5 वर्षभित्र गर्छौं भनेका थियौं, सरकार बनाउने बित्तिकै बनाउँछौं भनेका थिएनौं। उनीहरूको घोषणा त्यस्तो छ, तर्क त्यस्तो छ, दाबी त्यस्तो छ। तर आम रूपमा मानिसहरू सरकार शक्तिशालीको हिसाबले जुन तहमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम नगरेको भनेर जनअपेक्षा त्यो अनुरूपको पूरा हुन सकेको छैन, जनतामा व्याप्त निराशा छ भन्ने तर्क एक थरीले गर्छन् र सरकारमा बसेकाहरू भन्छन् 5 वर्षभित्र चमत्कार नै गर्छौं, पर्खनुहोस्। कहिलेसम्म पर्खिने? 2टा त बजेट यही सरकारले ल्याइसक्न लागेको छ, ती बजेट मार्फत पनि जनअपेक्षा पूरा हुन्छन् कि हुँदैनन्। अनि सांसदहरू यति बेला अर्थ मन्त्रालय चाहरी राखेका छन्, हामीलाई 10 करोड दिनु पर्यो आफ्नो निर्वाचन क्षेत्र विकास गर्नका लागि। यति नै बेला प्रश्न यो पनि उठ्ने गरेको छ, 3 तहको सरकार छ, स्थानीय तहले स्थानीय क्षेत्रको विकास आफै गर्छ, प्रदेश सरकार छ त्यसले पनि प्रदेशको विकास गर्छ, अनि फेरि विधायिकाको काम गर भनेर पठाएकाहरूलाई फेरि विकास बजेट किन दिने? यो खालको तर्क पनि छ। यी र यस्तै सन्दर्भ पारेर स्थानीय क्षेत्रको विकास, सांसदको माग, संसदको भूमिका, सरकारको काम गराई र त्यसको तालमेलका सन्दर्भलाई जोडेर आज हामी प्रतिनिधि सभाका लागि खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य विशाल भट्टराईसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तपाईँले बोल्ने भन्दा बढ्ता त मैले पृष्ठभूमिमा बोलेँ, तिनै विषयलाई पेरिफेरी राखेर संवाद गर्न लाग्दैछु। तपाईँ आफैलाई यो सरकारले गरिरहेको कामका प्रति एउटा आम रूपमा आम नागरिक भएर सोच्दा चुनावताका तपाईँ मतदाता र कुनै सांसद थियो भने त्यसलाई सम्झेर 2 वर्ष पुग नपुग हुनै लाग्दाखेरि सन्तोष हुने ठाउँ लाग्छ? सबभन्दा पहिलो एकदम तटस्थ यो पूर्वाग्रही नभइकन एकछिनलाई एउटा नागरिक भएरै सम्झ्यौँ न। म सांसद वा पार्टीको जिम्मेवार एउटा नेतृत्व नसम्झिकन एउटा पब्लिकको रूपमा सम्झिँदाखेरि हाम्रो देशको 1-2वटा सन्दर्भ उल्लेख गरेर मात्रै यसलाई म जवाफ दिन सक्छु। सबभन्दा पहिलो कुरा जनता त्यति बाटा छन्, त्यति सन्दर्भ हामी जनताले त्यत्रो सन्दर्भ यस्तो चलखेपट जवाफ दिएर भएन मान्छु। म त तपाईँलाई एकदम लेम्यान एउटा नागरिकको तहबाट तपाईँलाई त्यो ठाउँमा राखेर जनअपेक्षालाई प्रतिनिधित्व गराइदिन खोजेको के मैले के भन्न खोजेको भने एउटा खास बेलामा हामी जनताका बीचमा अलि बढ्ता अपेक्षा सिर्जना गर्दा रहेछौँ। 7 सालको परिवर्तनको बेला मान्छेले के सम्झ्यो भने राणा शासनको समाप्ति भयो भने तपाईले चलाखेपट जवाफ दिनुभयो। मलाई भने म एकछिन अलिकति 2 मिनेट मात्रै लाग्छ, यसमा लामो लाग्दैन। मान्छेले के सम्झ्यो भने राणा शासनको समाप्तिसँगै मुलुकमा असाध्यै ठुलो परिवर्तन हुन्छ र मैले त्यति बाठो जनताको प्रश्न सोधेको छैन। अहिले तपाईलाई पछि 62-63 को जनआन्दोलनसम्म आइपुग्दा 46 को आन्दोलन त्यसपछिका चुनावहरू हरेकमा हामीले अपेक्षा ज्यादा सिर्जना गर्यौं। वहाँ अपेक्षा जनताले बढी गर्नुभयो, यो एउटा कारण चाहिँ त्यो पनि छ। दोस्रो कुरो चाहिँ अहिलेको सरकार चाहिँ कुनै आवधिक निर्वाचनबाट त्यो तपाईले पाउनुहुन्छ, आधी घण्टाको समय छ, पाउनुहुन्छ त्यो बोल्न। तपाईलाई सजिलो बनाइदिएँ ल, मैले त्यसरी गर्दाखेरि अप्ठ्यारो भयो, तपाईले त्यतै लगिहाल्नुभयो का आफ्नो पारामा? हैन, म तपाईको मैले तपाईलाई म सांसद, तपाई एकछिनको लागि खोटाङको जनता, म तपाईकोमा पुगेँ, तपाईको प्रश्न मेरो लागि पहिलो के हुन सक्थ्यो? हैन, म तपाईलाई सोद्धाखेरि के भन्थे भने सरकारका विरुद्धमा अनेक किसिमका प्रचारबाजीहरू भइरहेका छन्। तपाई एउटा पब्लिक भएर साँच्चै कामलाई हेर्दा कसरी हेर्नुहुन्छ भनेर सोध्थे होला। म तपाईलाई सोध्नु पर्यो भने मैले त्यही सोधे तपाईलाई भन्नु। वास्तवमा भन्नुहुन्छ भने यो सरकार जुन पृष्ठभूमिमा बन्यो नि त्यो सरकारले यहाँ भन्दा बढी गर्न सक्ने कुनै ठाउँै छैन, गर्न सक्ने कुनै सम्भावनै छैन। अनि किन जनताले योगदान भनेको चाहिँ एउटा गणित हो। यो मान्छेलाई धेरै कण्ठ भइसक्यो। 2/3 भन्दा
साँच्चै काम चाहिँ भन्नुहुन्छ भने बहुमत नभएकाले बढी गर्छ। किन भन्दा भोलि झरिन्छ, पर्सि लडिन्छ कुर्सीबाट, बस्न पाइँदैन लामो समय भन्ने बुझेको हुन्छ, उसले छिटो काम गर्छ। यो सरकार त 5 वर्ष काम गर्ने हो, त्यसैले यसले त पृष्ठभूमि निर्माण गर्ने, आधार बनाउने, यसले त तपाईँको अलिकति दीर्घकालीन सोच बनाएर काम गर्छ। त्यस कारणले गर्दाखेरि त्यो सरकार र अहिलेको तुलना गरेर हुँदैन। हामीले अर्को कुरो चाहिँ 2/3 हुने बित्तिकै जे पनि गर्न मिल्ने भन्ने होइन। तपाईँ जनता बनेर म जनप्रतिनिधि बन्ने थियौ नि अहिले भर्खर, तपाईँले भए त्यो सोध्नुहुन्थ्यो भन्नुभयो, मैले तपाईँलाई त्यही सोधेको छु, त्यसको जवाब दिनु। अनि एकदमै मैले भनिहालेँ, एउटा कुरो के भने हामीले तपाईँको यहाँभन्दा गर्न सक्ने कुनै ठाउँ थिएन, एकदमै थिएन। तपाईँ यो बताइदिनुहोस्, तपाईँको निर्वाचन क्षेत्रबाट सुरुवात गरौँ, यो उल्टो भयो, तयारी एक खालको गरौँला भन्ने थियो, ठ्याक्कै परिस्थिति अर्कै बनियो। योभन्दा पत्ता गर्न सक्ने ठाउँ थिएन भने तपाईँको खोटाङ प्रसिद्ध धार्मिक स्थल त्यहाँ हलेसी छ, मास्टर प्लान बनाउने भनेर तपाईँले चुनाव ताका भन्नुभएको थियो, विकास अद्भुत रूपमा गर्छौँ भनेर तपाईँले घोषणा गरेकै हो। बिजुली बत्ती नपुगेको ठाउँमा बिजुली बत्ती पुर्याउने पनि घोषणा गर्नुभएको थियो, त्यो पुग्यो 2 वर्षमा? बाटोघाटो पुग्यो? म भन्दैछु, बाटोघाटो हामीले 79वटा वडामा पुर्यायौँ, 79 नै वडामा बिजुली अबको 3 वर्षभित्र, चुनाव लड्दा 4, अबको 3 वर्षभित्र प्रत्येक घरमा बिजुली पुर्याउँछु भनेर मैले घोषणा गरेको छु। त्यो पुर्याएर छोडिन्छ। एउटा उदाहरण पनि दिन्छु, अघिल्लोचोटिसम्म कहिल्यै पनि 2 करोडभन्दा ज्यादा बजेट खोटाङमा छुटिँदैन थियो, यसपल्ट 12 करोड गयो, अहिले कार्यान्वयनमा छ। यसपटक मैले 50 करोड मागेको छु ऊर्जा मन्त्रीसँग। प्रत्येक ठाउँमा स्थानीय सरकारसँग साझेदारी गरेर बिजुली हामी पुर्याउँछौँ। अब सन्दर्भ हलेसीको ल्याउनु भयो, मलाई एकदमै खुसी लाग्यो। मैले सोचेको थिएँ राष्ट्रिय कुरा गर्नु पर्ला भनेर, म यति खुसी भएँ कि मलाई मेरो क्षेत्रको त केस्रा सोधिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। किनभने म त्यसमा चाहिँ नि तपाईँको जवाफदेही मैले अर्कालाई कहिले दोष लाउने गरेको छैन। म त्यहाँको जनप्रतिनिधि, मैले अर्का थाप्न हालेर हुँदैन। सरकारले दिएन भन्न पनि म घर पाउँदिनँ, किन लिन सकिनस् त भन्ने प्रश्न मसँगै उठ्छ। त्यस कारण म इमान्दारी साथ के भन्छु भने जनताले अपेक्षा गरेका सबै कुरा पुरा गर्न सकेको छु म भन्दिनँ, तर इमान्दारी साथ निष्ठापूर्वक त्यो प्रयत्नमा चाहिँ म छु। तर तपाईँले भनिसक्नुभयो नि, गर्नुपर्ने जति 2 वर्षमा योभन्दा बढी थिएन, गरियो भन्नुभयो। हलेसीको सन्दर्भ चाहिँ म अलिकति तपाईँलाई भनिहाल्छु, अनि यसमा आउँछु म। हलेसी हाम्रो देशको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। भन्नेहरूले खोटाङ भन्छन्, खोटाङको मात्रै होइन, त्यो प्रदेश नम्बर 1 को मात्रै पनि होइन, नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरकै एउटा धार्मिक पर्यटकीय स्थल हो। अद्भुत गुफा छ त्यहाँ, बुद्धिस्टहरूको मारातीका गुम्बा छ, किराँतीहरूको तुवाचुङ जायजुम छ। यो त्रिधार्मिक, हामीले त्रिधाम भनेका छौँ हलेसीलाई। 3टा धर्मको सङ्गम स्थल यो दुनियाँमा बिरलै मात्रै पाइन्छ। त्यो एउटा महत्त्वपूर्ण ठाउँ र अहिले पनि त्यहाँ कहिले हजारौं गाडीहरू पुगिरहेका हुन्छन्, कहिले 4वटा हेलिकप्टर पुगिरहेका हुन्छन्, देशी विदेशी पर्यटकहरू त्यहाँ जान्छन्। अनि हामीले म के सोच्थेँ पहिलेदेखि राजनीति गर्दा, त्यहाँ पार्टीको प्रमुख हुँदा भने पार्टी प्रमुख भएर त्यहाँ काम गर्न दिइँदैन, हलेसीलाई सुधार गर्न पार्टीकरण भइहाल्छ। कस्तो कुन दिन आउला नि मैले यो काम गर्ने, हलेसीलाई यसरी असरल छोड्न त मिल्दैन, हलेसीलाई यही व्यथितिमा राख्न मिल्दैन। यो यति राम्रो सम्पदा, यति ठुलो निधि, यसलाई केही न केही गर्नुपर्छ, यसप्रति न्याय गर्नुपर्छ भन्ने बडा मनमा पिन्च भइरहन्थ्यो मलाई। सांसद भइसकेपछि अघिल्लोचोटि फेरि म 2 नम्बरबाट जितेँ, अर्को बार गर्दाखेरि पनि अलिअलि ओभरटेक जस्तो हुने, त्यति धेरै म त्यो गर्न सकिनँ। यसपल्ट सिङ्गै जिल्ला मेरो क्षेत्र भइसकेपछि मैले चाहिँ अग्रसरता पनि लिएँ। अहिले हामी गुरु योजना निर्माणको चरणमा छौँ, म आफै त्यसको संयोजक छु र त्यसमा हामीले कस्तो संयोजन मिलाएको छौँ भने जुनसुकै राजनीतिक दलको होस्, पूर्व मन्त्रीहरू सबै, पूर्व सांसदहरू सबै, जिल्ला समन्वयको प्रमुख र त्यो नगरपालिका र आसपासका अरू जोडिएका गाउँ नगरपालिकाका प्रमुखहरू राखेर, विज्ञहरू राखेर एउटा चाहिँ गुरु योजना बनायौँ। त्यो गुरु योजना अन्तिम चरणमा छ। अहिले हामी अन्तिम चरणमा छलफल गरिरहेका छौँ, फिल्डमा पनि गयौँ हामी। अब जनतासँग साक्षात्कार गरेर अलिकति त्यसलाई फाइनल गर्न बाँकी छ र मैले प्रधानमन्त्री मन्त्री सबैसँग भनेको छु, मेरो एकमात्र मिसन हलेसी हो। अब हलेसीबाट त्यो छेउ मन्दिरका सिँढीसम्म पुर्याएर घर बनेका छन् हो, ती जम्मैलाई मुआब्जा दिएर एउटा निश्चित एरिया 200 मिटर हामीले अहिले लिने भनेका छौँ प्रारम्भिक चरणमा। 200 मिटरको जग्गालाई तपाईँको मुआब्जा दिएर विदा गर्ने पैसा हामीलाई दिनुहोस्, हलेसीलाई 5 वर्षपछि अर्कै बनाएर हामी देखाउँछौँ भनेर भनेको छु मैले। र यदि त्यो चरणमा यो तपाईँले भनेको चुनावको भाषण गर्दा पनि भनेको नि, अब फेरि 5 वर्ष भाका भन्दै हुनुहुन्छ तपाईँ? होइन नि, यसो नभन्नु न। चुनावको बेला त मैले गुरु योजना बनाएर हामी काम गर्छौँ भनेको थियौँ, गुरु योजना बनाएर त्यसपछि थाल्यौँ। अझै अहिले त हामी पैसा माग्दैछौँ। गुरु योजना त यसो नि त, गुरु योजना भनेको त त्यो त
30 वर्ष लागू हुने कुरा 2 वर्ष भयो। जम्मा फागुन 20 गते शपथ ग्रहण गरेको, तपाईँको महिना हिसाब गर्नुहुन्छ भने 14 महिना भयो हामीले शपथ ग्रहण गरेको। त्यो अब कहाँ त 2 वर्षले हिसाब गर्न लाग्यो, वर्षले त्यस्तो हिसाब गरेर हुन्छ र। अब यसो गरौँ न त, तपाईकै जिल्लामा भइरहेको अब मैले आफूले गरिरहेको काम अलिकति हलेसीको म त्यही त जिल्लाको बारेमा अलिकति भनिहाल्छु, एक दुईवटा कुरा तपाईँलाई थप्छु। 635 मेगावाटको दुधकोशी परियोजना एडिबीको फन्डिङमा डिपिआरको अन्तिम चरणमा छ। 2 महिनापछि डिपिआर सकिन्छ र त्यसको लगानीकर्ता खोज्ने काम पनि हामीले गरिरहेका छौँ। केही हिन्ट्सहरू पोजिटिभ सिग्नल ग्रिन सिग्नल पाएका छौँ। यो स्थितिमा हामीले त्यो दुधकोशी सुरु गर्न सक्यौँ भने खोटाङको विकासमा कायापलट हुन्छ। एउटा त्यो महत्त्वपूर्ण परियोजना हो। अर्को एउटा तपाईँलाई सुनाउँछु म। बिहानै हामी कसैको घरमा गयौँ भने हलेसी भेगमा पानी छ कि छैन भनेर, यसो चिसो छ कि छैन घरमा भनेर विचार गरेर मात्रै पानी माग्नुपर्छ। किनभने त्यहाँ चाहिँ 3 घन्टा 4 घन्टा हिँडेर महिलाहरू बिहानै उठेर डोको बोकेर पानी लिन जानुपर्ने, 5 बजे हिँडेको मान्छे 10 बजे आइपुग्ने स्थिति हो। एकदम यथार्थ स्थिति हो। मैले कुनै एकदमै तपाईँको कारुणिक दृश्य यहाँ चित्रण गर्न खोजेको होइन, त्यो सेन्टिमेन्टलाई भजाउन खोजेको पनि होइन। त्यसपछि हामीले के गर्यौँ भने धेरै ठुलो प्रयत्न गऱ्यौँ उत्तरी भेगमा मुहानबाट पानी तान्न, हामीले पाएनौँ। किनभने अलैँची खेती छ, ILO 169 भनेको छ, हाम्रो एकदम विशेष अधिकार हो, कहाँ दिन्छौँ भनेको छ कतिपयले। अब त्यो भएर हामीले नसकेपछि दुधकोशीबाट लिफ्टिङ गरेर हामीले प्रत्येक टोलमा धारा पुर्याउने गरी काम गर्दैछौँ। त्यो पनि आधाउधी काम भइसक्यो, यो कुनै सपना मात्रै होइन। यो काम सम्पन्न भएका दिन लगेर कसैलाई उद्घाटन गरेको दिन त्यो हाम्रो लागि यति खुसीको हर्षको क्षण हुन्छ कि त्यो भेगका जनताका लागि हामी त्यसमा लागिरहेछौँ। अलिकति अरू पनि बताउँछु तपाईँलाई खोटाङको हकमा। मैले नेकपा एमालेको जिल्लाको सचिव भएर पार्टी काम गर्दा 1 किलोमिटर बाटो पनि थिएन खोटाङमा। सम्पूर्ण 79वटा 76वटा गाविस थियो त्यो बेला। ती सबै गाविसमा हिँडेर राजनीति गर्नु पर्थ्यो र झोलामा चामल खाजा बोकेर लुगा बोकेर हिँड्नु पर्ने स्थिति, महिनै पछि झोला फाट्ने, महिनै पछि जुत्ता फाट्ने स्थितिबाट 79वटा वडामा मोटर बाटो पुग्ने स्थिति बनेको छ। अब भन्नलाई चाहिँ के भन्ने, विरोध गर्नेले जे भन्दा पनि यो तैँले मात्रै गरे आओस् र भन्ने, नभएको जति चाहिँ अब जस दिन तयार हुने, तर भएकोको जस दिने किन दिने त भन्दाखेरि जसलाई नभएको बापत जस दिन्छ त्यसलाई भएकोको जस पनि दिनुपर्छ। त्यसो भएको भने त्यसको जसको हकदार म पनि हुँ भन्ने मलाई लाग्छ। त्यसकारण म तपाईँलाई भन्दैछु खोटाङ हिजो जस्तो छैन। अब जनता खुसी छन्। मलाई एउटा के लाग्छ भने मागेका जम्मै कुरा पुरा गर्यो विशाल भट्टराईले भन्ने त उहाँलाई लागेको छैन। तर विशाल भट्टराईले इमान्दारीपूर्वक निष्ठापूर्वक खोटाङका लागि गरेको छ, गर्ने प्रयत्न गरेको छ। उसले अर्को काम गरेकै छैन, यही मात्रै उसको मिसन हो। ठिकै छ, यतिको मान्छे कहाँ पाइन्छ र भन्ने। तपाईँ जनता भएको भए पनि ठिकै छ भन्ने अवस्था। म जनता भएको भएदेखि यतिको ठिकै गरिरहेछ। अब क्षमताले भ्याएसम्म, विवेकले भ्याएसम्म, बुद्धिले बर्कतले भ्याएसम्म गरेकै छ भनेर बुझ्थेँ होला। ओके, अब मैले यसलाई लिङ्केज कहाँ गर्न खोजेको भने राष्ट्रिय तपाईँ त अब संसदमा हुनुहुन्छ। सांसद भनेको खोटाङको मात्रै होइन, तपाईँ ओभरअल देशको प्रतिनिधित्व त तपाईँ देशभरिको हो। त्यो सांसद देशभरिको देशको प्रतिनिधित्व गर्छ। देशैभरिबाट आएका सांसदहरूको पनि त जिम्मा अब त्यो संसदमा भएपछि एक हिसाबको दायित्वको हिसाबले तपाईँको छ। तपाईँको खोटाङमा यो किसिमको ठिकै छ नि त भन्ने तहमा जनता छन् भने असन्तुष्टिका स्वर पनि त्यत्तिकै आए भनेर आलोचना पनि छ। ती असन्तुष्टि किन आए त? सबैतिर त्यही नै भएको होला नि त। एउटा कुरो भनौँ, ल भन्नुहोस् त। राजनीतिक दलमा लागेपछि सबैतिर भन्दैछु है म, बुझेँ 100% 240वटै निर्वाचन क्षेत्रबाट आएको ठाउँमा 165 निर्वाचन क्षेत्रको तपाईँलाई एउटा कुरा भनौँ न, 165वटै क्षेत्रमा राजनीतिक दलहरू छन्। कुनै न कुनै दलले जितेको छ, अर्को प्रमुख निकटतम प्रतिद्वन्दी छ या हारेको छ। अब त यो दलले छैन है। अब उसले चाहिँ के गर्छ भन्दाखेरि निश्चित मान्छेको उसले भोट पाएको छ, निश्चित मान्छेको उसले भोट पाएको छैन। भोट नपाएकाहरूको धर्म के हो भने भोट पाएर जितेकालाई यसले काम गरेन भन्ने हो। त्यस कारणले 100% मान्छेको समर्थन वा उनीहरूको चाहिँ तपाईँको भोट पाउन सक्ने दुनियाँमा कोही पनि हुँदैन दलीय व्यवस्था एकैछिन। त्यसो भएको हुनाले हामी हरेक मान्छेलाई आलोचना पनि त्यत्तिकै छ। र एउटा कुरो के हो भने मलाई त के लाग्छ भने एउटा नेता जसलाई त्यत्तिकै विरोधी पनि हुन्छन् त्यत्तिकै समर्थक पनि हुन्छन्, त्यो चाहिँ नेता हो। न समर्थक न विरोधी भयो भने त्यो खास नेता मान्दिनँ म। त्यस कारण विरोधी त्यत्तिकै हुनुपर्छ, समर्थक त्यत्तिकै हुनुपर्छ, छन् पनि। त्यसमा म असाध्यै गौरव पनि गर्छु। त्यत्तिकै विरोधी छन्, विरोधीहरूको त्यत्तिकै स्वर छ। तर एउटा कुरो के हो भने विरोध केमा छ भन्ने प्रश्न हो।
अनैतिक काम गरेको छ, बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, कसैप्रति बायस भएको छ, कुनै खास भूगोल विशेषसँग बायस छ वा कुनै जाति विशेषसँग बायस छ वा कुनै बदनियतपूर्वक काम गरेको छ, त्यसमा कोही मान्छे आलोचक छ, त्यो हो भने गम्भीर कुरा हो। अझ काम गरिदेऊ भनेर आलोचित छ भने त्यो ठुलो कुरा होइन। अरू धेरै काम गर है भनेर भन्यो भने कहाँ गर्न मन त कति छ कति छ, तर राज्यसँग सामर्थ्य छ त। हाम्रो प्रधानमन्त्रीलाई पूर्व पश्चिम रेल अहिले दौडाउन मन छ, प्रशान्त महासागरमा रेल के अरे यो कुरा। त्यो बेला त ऊर्जा कसरी आयो त? चुनाव भइसक्दा, संविधान जारी भइसक्दा, अर्को व्यवस्थामा गइसक्दा, ओहो या त जादुको छडी जस्तो हुन्छ भनेर त्यो बोल्ने ऊर्जा त्यो बेला कसरी आयो त? त्यो भनेकै छ। अहिले कहाँ प्रत्येक पटक धेरैवटा नेताहरू तपाईँकै पार्टीका शीर्ष नेताहरूले भनेको हामी बरु के चाहिँ भने भने अर्काइभबाट झिकेर देखाउन सक्छौँ। जादुको छडीको प्रसङ्ग ल्याएका छौँ, तर के सन्दर्भमा ल्याएका छौँ भने हामीसँग जादुको छडी छैन, सबै कुरा गर्न सकिँदैन, निश्चित कुराहरू हामी गर्न सक्छौँ, इमान्दारीपूर्वक काम गर्छौँ, एकैचोटि गर्न सकिँदैन है, बरु त्यो चाहिँ धेरैचोटि भनेका छौँ। तर जादुको छडी हामीसँग छ, डम्मै फाँडिहाल्छौँ भनेका छैन। आशय अभिव्यक्ति त्यो खालका हो, त्यसो लाग्न सक्छ तपाईँलाई, तर त्यसो भनेको छैन। किमार्थ पनि भनेको छैन। भनेको भए भनेपछि यो चित्र, देशको चित्र अलिकति बताउन खोजेको तपाईँको दृष्टिकोणबाट, तर आम मान्छेले सोच्ने दृष्टिकोणबाट कति फरक छ त्यसमा? त्यो खाडललाई पुर्ने प्रयत्न न हाम्रो दबाब, हाम्रो प्रश्न कि अघि तपाईँले मलाई एउटा अनुरोध तपाईँलाई के गर्छु भने नि, अलिकति सरकार बन्दाको पृष्ठभूमिको कुरा कामको कुरा। अब यहाँ जनताले चाहिँ तपाईँले बताउनु भयो नि, समग्र देशको चित्र पनि बताउनु भयो, सबै निर्वाचन क्षेत्रबाट आएको प्रतिनिधित्वको ठाउँको पनि हामीले अलिकति कुरा गऱ्यौँ नि, तपाईँको क्षेत्रलाई लिङ्केज गरेर त्यहाँ यस्तो लाग्छ एउटा जनप्रतिनिधिका हिसाबले सोच्ने हो भने चाहिँ जनताले त वाह यति धेरै काम भएको छ, हामीलाई त स्वागत गर्नुपर्ने, दीप प्रज्वलन गर्नुपर्ने प्रत्येक दिन जस्तो आलोचना मात्रै सुन्दा त दिक्क लाग्छ, काम गर्दा पनि धर रहन्छ भन्ने सोच्नुपर्ने हो जनप्रतिनिधिले, त्यसो भए अथवा हामीले त्यो प्रश्न उठाइदिनु पर्ने हो। नेपाली समाज एउटा अघिल्लोचोटि पनि तपाईँसँग अन्तर्वार्तामा कुराकानी भएको थियो, नकारात्मकताबाट ज्यादा प्रभावित छ। हामीले माने पनि नमाने पनि अब यसको उपचार के हो भने मान्छेलाई सकारात्मक हुन हामीले आग्रह गर्नुपर्छ। खास गरी यसमा मिडियाको धेरै ठुलो रोल हुन्छ। सकारात्मक भयो भने तपाईले मूलभूत नकारात्मक भयो भनेर भन्न सक्नुहुन्छ त? त्यसो भए ज्यादै नकारात्मक कुरा छर्ने कुराले तपाईहरुलाई पनि कहिलेकाहीँ घाटा भइरहेछ, किनभने तपाईहरुलाई प्रश्न सोध्ने मान्छेलाई पनि के हेर्दा रहेछन् भने पत्रकार तपाईहरु जस्तो चाहिँ इन्टरभ्यु लिनेहरू थुप्रै हुनुहुन्छ है, त्यसमध्ये कतिलाई कसरी हेर्छन् भने एकदम पोजिटिभली छलफल गरेर कुरा गर्ने मान्छेलाई यो खास यसले सक्दो रहेछ भन्छन्। एकदम कडा कडा क्वेसन गर्ने, मन परी भन्ने, पुरै नकारात्मक कुरा मात्रै गर्ने मान्छे हिरो भएको छन् त्यसमा। तर राम्रो कुरा गर्ने मान्छेहरुको चाहिँ धेरै चर्चा छैन। बौद्धिक ढंगले छलफल गराउने मान्छेको त्यो कसो गरौ न, सोचाइको स्तरको कुरा आयो माननज्यू। नकारात्मक सुधार्नु पर्ने कुराका लागि त प्रश्न गर्नु पर्यो नि, किन नकारात्मक भन्ने त? म तपाईलाई एउटा कुरा सकारात्मक र सुधार्नु पर्ने भनौँ न त। सुधार्नु पर्ने कुरा भनेको चाहिँ सुधार्नु पर्ने कुराका लागि एकजना नेपालको नामी पत्रकारको म तपाईलाई कुरा गर्छु, उहाँ हुन्छ त्यता नाम भन्दिन, तर उहाँका सबै एपिसोड युट्युबमा पल्टाएर हेर्नुस्, एउटा पनि देशप्रति पोजिटिभ छैन, तर उनी नै सबभन्दा ठुलो हिरो। माननज्यू, मैले कसैको यहाँ आलोचना गर्न भुला होइन, खासमा हैन प्रवृत्तिको कुरामा आयो यो कुरा। फेरि ठिक छ, विषयान्तर हुन्छ भन्ने डर भयो, किन बेकारमा अर्काको आलोचना गरेर समय खेर पाल्ने? हैन, किन नकारात्मक सुधार्नु पर्ने भनिरहेको छु म। तपाईँ नकारात्मक भनेर हो, म त सुधार्नु पर्ने कुराको लागि दबाब भनिरहेको छु नि त। ल भनिदिनुहोस् न त, यो बीचमा यो सरकारले दोस्रो पटक बजेट ल्याउन खोज्दैछ, के भयो त? यो बीचमा भएको कुरा भनिदिनुहोस् त। ल सुन्नै पर्ने कुरा सुनिरहँ। ल भनिदिनुहोस्। म तपाईँलाई एउटा कुरा बताउँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, भारत भ्रमणमा जानुभयो। होइन तपाईँलाई म बताउँदैछु, यो नभनी त कुरै पुग्दैन। त्यसपछि उहाँले भारत भ्रमणमा गएर पत्रकारका सामुन्य पत्रकार सम्मेलन के भन्नुभयो भने म नेपालमा गएर संविधान संशोधन गर्छु भनेर भन्नुभयो। हामी त्यो हालतमा थियौँ। मैले भनेको एउटा सार्वसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री अर्काको देशमा गएर म नेपालको संविधान संशोधन गर्छु भन्ने ठाउँबाट हामी थियौँ। हामी कहाँ आयौँ अब तपाईँलाई म बताउँछु। त्यो एउटा मात्रै सन्दर्भ, संविधान बन्दै गर्दा यहाँ आएर संविधान तिमीहरूले बनाउन सक्दैनौ भनेर विदेश सचिवले भने आएन हामीसँग। संविधान जारी गर्ने बेलामा राष्ट्रपतिज्यू म संविधान जारी गर्न आउँदिनँ भनेर रोकिनु भयो होइन, 1 घण्टा ढिलो भएर संविधान जारी गरे होइन हामीले। तिमीलाई चाहिँ जबरजस्ती ल्याउँ कि आउने हो भनेर भनेपछि बल्ल आएका होइनन्। हामीले बनाएको 90% जनताका प्रतिनिधिले सही गरेको संविधान जारी गर्न हामीलाई त्यत्रो कष्ट भयो।
अब केपिओली आएपछि एक दुईवटा उदाहरणमा त यसका दर्जनौँ तपाईँसँग 2 घण्टा छलफल गर्न सकिन्छ यो विदेश सम्बन्धको बारेमा। यसमा तपाईँको त्यसपछि केपिओली आएपछि के भयो, सबभन्दा पहिले 10 वर्षदेखि विराटनगरमा चलेको भारतको दूतावासको एउटा चाहिँ नि अफिस, फिल्ड अफिस चाहिँ बन्द गराउनु भयो। संविधान संशोधन गरिदिन्छौँ हजुर भन्ने ठाउँबाट तिमीहरूको अफिस हटाऊ भन्ने ठाउँमा पुगियो। त्यति मात्रै कहाँ हो र, आजसम्म नेपालको इतिहासमा एउटा देशप्रतिको हाम्रो सम्पूर्ण निर्भरता समाप्त भएर हामीले चीनसँग पारबन्ध व्यापार सन्धि गऱ्यौँ। त्यति मात्रै नभएर हिजो अस्ति राष्ट्रपति जाँदाखेरि प्रोटोकलमा हस्ताक्षर भयो र चीनसँगका नाकाहरू खुला भए। अब हाम्रो आधार खडा असाध्यै ठुलो नेपालको इतिहासको एउटा तपाईँको चाहिँ मैले सुने टेलिभिजनमा जहिल्यै तपाईँको विरुद्धमा बोल्ने एकजना विद्वानले के भन्नुभएछ भने यो असाध्यै महान काम हो, असाध्यै सकारात्मक भन्नुभएछ। मलाई खुसी लाग्यो, उहाँहरूले पनि कहिलेकाहीँ देख्नु हुँदो रहेछ यति ठुलो काम। मैले भन्न खोजेको त्यो ठाउँबाट यो ठाउँमा हामी आइपुग्दैछौँ भनेपछि अब इतिहासमा अब भविष्यमा कहिल्यै नेपालले नाकाबन्दीको सामना गर्नु पर्दैन, यस कुराको ग्यारेन्टी भयो। त्यति मात्रै कहाँ हो र, खासाको नाका 72 सालको भूकम्पपछि बन्दै थियो तातो पानीको नाका, अब 1 महिनाभित्र खुल्दैछ। त्यो तपाईँ हामी बिचमा जगजाहेरै छ। चीनले हामीलाई के अरे रिङ रोडभित्र, काठमाडौँको रिङ रोडभित्र मोनोरेल चलाउन डिपिआर बनाउँदैछ, उसले इच्छै गरेर डिपिआर बनाउँदैछ। त्यसपछि केरुङ काठमाडौँ रेलमार्गको डिपिआर बनाउँदैछ, सहयोग गर्दैछ र रक्सोलबाट काठमाडौँको डिपिआर पनि बन्दैछ। उहिले कल्पना गर्दा मान्छेहरू जिस्क्याउँथे, आज केपिओलीले के भन्यो धेरै जिस्क्याए। अहिले हाम्रा नारायणी र सप्तकोशीमा बकाइदासँग तपाईँको पानी जहाजहरू स्टिमरहरू चलिरहेका छन्, यात्रु ओजार पसार गरेका छन्, हामी आफैले हेरेर आएका छौँ। भनेपछि मान्छेहरूले तपाईँको चाहिँ परिवर्तन खोज्यो। रेल हामीले त 36 किलोमिटर त बनाइसक्यौँ त, रेल किन्नलाई तपाईँको टेन्डर भएको छ, रेल आइसकेपछि हामी आफ्नो झन्डा राखेको रेल चाहिँ 36 किलोमिटर कम्तीमा चाहिँ होइन। अब खुल्ला रोजगारीमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु भयो होइन। अब रोजगारीमा आधारित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। विदेश गएर आएका यो युवाहरूलाई हामीले तपाईँको चाहिँ ब्याङ्क सस्तो लोनमा हामी व्यवसाय गर्न लोन दिन्छौँ भनेर उहाँहरूको त्यो अन्तिम तयारीको चरणमा छ। वैदेशिक रोजगारीमा यति ठुलो बेइमानी थियो, यति ठुलो दुःख पाएको थियो युवाहरूले, आज कम्तीमा चाहिँ तपाईँको त्यसमा धेरै ठुलो चाहिँ व्यवस्थापन भएको छ र सुधार भएको छ। अहिले कोही ठगिएको हामीले त्यति सुन्न पाउँदैनौँ। त्यसै गरी तपाईँको घरेलु कामदारको रूपमा जान खोजेकाहरूको कति दुःख थियो, अहिले त्यसलाई अलिकति रोकिएको छ। र सरकारले गरेका यी कामहरू हेर्नुहुन्छ भने वास्तवमा अब साना काम हुन्। अब एउटा कुरो भन्छु, हिजो मात्रै पनि हुम्लाबाट सुत्केरी हुन नसकेका 2 जना महिलालाई सरकारले हेलिकप्टर पठाएर रेस्क्यु गर्यो, ज्यान जाँदै थियो उनीहरूको। त्यस्ता 3 दर्जन भइसक्यो यो सरकार बनिसकेपछि। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्यक्ष लाभ लिनेलाई बाहेक अरूलाई थाहा नहुने। यो सरकार बनिकन प्रत्येक माविमा, प्रत्येक निमावि र प्राविमा दरबन्दी नभएको ठाउँमा एक-एकवटा दरबन्दी दिएर सरकारले सुरु गर्यो। त्यो ठाउँका मान्छेलाई थाहा छ नि त, दियो भन्ने थाहा छ। यस्ता थुप्रै अनगिन्ती कामहरू जुन तपाईँको वास्तवमा भनेर पनि सकिँदैन, त्यति धेरै काम गरेको छ। तर भयो के भन्दाखेरि औसत मानिसहरूको जीवनस्तर परिवर्तन हुने गरेको तहमा देखिने गरेको काम चाहिँ भएको तपाईँ आफै महसुस गर्नुहुन्छ? अहिले औसत मानिस अहिले मुलुकमा तपाईँको झन्नै 30 वटा जति ठुला आयोजनाहरू धमाधम काम सम्पन्न हुँदैछन्। र सबभन्दा सुखद कुरा भनेको के हो त भने हामीले तपाईँको चाहिँ निर्धारित समयभन्दा अगावै काम सम्पन्न हुने गरी अहिले सरकारले यति धेरै तपाईँको निर्माण व्यवसायीलाई पेल्यो कि तपाईँहरूको गैर जिम्मेवारपनले यस्तो भयो। सरकारी निकायमा निकम्मापन थियो भने त्यहाँ पनि पेल्यो। अब भनौँ भेरी बबई डाइभर्सनकै कुरा गरौँ वा तपाईँको चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, त्यसपछि तपाईँको चाहिँ पोखरा विमानस्थलको कुरो, मेलम्चीको हकमा के भने अब त्यो चाहिँ अपवाद हो। अनि अपवाद त नभनौँ, ठेकेदारले तपाईँको मेलम्ची यसै पनि दशकौँ ढिलो भएको थियो। त्यो त हाम्रो पहिलो वास्तवमा सुरुङ खन्ने पहिलो परीक्षण पनि थियो, त्यो पहिलो गरेका काम हो। अब अभ्यासका क्रममा ढिलो पनि भयो। यही सरकारको पालामा पनि भयो, मेलम्चीको पानी आउँछ। यो सरकारको पाला कटेर नजाला कन्फर्म हुनुहुन्न? म कन्फर्मै छु, सकिन्छ, छिटै सकिन्छ। अब ठेकेदार भागे त के गर्ने, अब विदेशी सरकारको पालामा भनेको 3 वर्ष पर्ख्यौँ, पर्दैन होला, 6 महिनाभित्र हुन्छ कि? ठिकै छ, सकारात्मक आशा पनि गरौँ न, आशा गरौँ। तर नि हजुर तपाईँले व्याख्या गरे अनुसार चाहिँ सरकारले गर्नुपर्ने तवरमा गरिराखेकै छ हो,
कि एक दुईवटा कुरामा कमी भएको छ। केमा भन्नु त? अलिकति म आफै नै लागेको कुरा चाहिँ के हो भने सरकारले ध्यान दिन पर्ने केही महत्त्वपूर्ण पक्षहरू। जस्तो एउटा कुरा के हो भने सार्वजनिक खरिद ऐन भन्ने छ एउटा। सार्वजनिक खरिद ऐनलाई संशोधन बेलैमा गरेर 4-5 वटा कुराहरू 73-74 मा पनि भयो होइन, फेरि गर्नु त्यसलाई 4-5 वटा कुराहरू सुधार गर्न सकेको भएदेखि निर्माण व्यवसायको क्षेत्रमा यत्रो प्रधानमन्त्री आफै लागेर तिमीहरू बदमास भयो भनिरहनु पर्दैन थियो। त्यो नियमले नै उनीहरू बाँधेर त्यो नियम त त्यसलाई संविधान कानुन हो। संविधान संशोधन गर्ने ल्याकत राख्छ यसले, त्यो त सक्यो होला नि। त्यसको हामी छलफल गरेको मैले अब तपाईले कमजोरीका कुरा भने त्यो गर्नै पर्थ्यो। एउटा हामीले गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। अर्को कुरा अलिकति कस्तो भने हाम्रो सरकार यो सरकारको जुनले चाहिँ राम्रा कामहरू गर्यो तर मिडियामा चाहिँ अलिकति मिडियालाई राम्रो ब्यालेन्स गर्ने काम नभएको कारणले अलिकति नकारात्मक कुराहरूको मिडिया चाहिँ सरकारको विरुद्ध लागे योजनाबद्धै लागे। त्यसमा कुनै दुविधा छैन। त्यो देशी विदेशीहरूको चलखेलै छ। त्यसमा तपाईको कतिपय मिडियाका सम्पादक फेरिएका छन्, कतिपय मिडियाहरूको सेयर किनेका छन्। धेरै ठुलो चलखेल यसमा चाहिँ भएको छ। तपाईको एउटा सार्वजनिक खरिद ऐनमा अलिकति खड्क्यो, अरु विकास समृद्धि लगानी आदि इत्यादिमा जे गर्नु पर्थ्यो सरकारले गतिका साथ सरकारले आफ्नो ल्याकतले भ्याएसम्म काम गरेको छ। असन्तुष्ट हुने ठाउँ छैन। तपाई आर्थिक वृद्धि दरै हेर्नुभयो होइन, असन्तुष्ट हुने ठाउँ छैन। त्यसो भए नि मानन्ज्यू, अब मैले यहाँ लिङ्केज गर्न सरकारले यस्तो तवरले गरिरहेछ, हामीसँग त 3 तहको सरकार छ। फेरि तपाईँ आफै हर्ताकर्ता बनिएर 10 करोड चाहियो भनेर हिँड्नु भएको छ। आफै भन्दै हुनुहुन्छ सरकारले गरिरहेछ, 3 तहको सरकार पनि छ, आफै हर्ताकर्ता बनिएर 10 करोड माग्दै हिँड्नु भएको छ। बाज्यो नि कुरो हो। त्यो असन्तुष्टिसँग हो कि म अलिकति केही हो? यसमा अलिकति बताउँछु। यो तपाईँले मात्र होइन, तपाईँको नेतृत्वमा धेरै सांसदहरू। हाम्रो अभ्यास कस्तो रह्यो भनेदेखि सांसदहरू चुनाव लड्दाखेरि विकास गर्छौँ भनेर आउने होइन, विधायिकामा आएको भोट म भन्दैछु भोट माग्न जाँदा विकास गर्छु भन्ने घोषणापत्र हामी के बोकेर जान्छौँ भने हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो सपनाहरू घोषणापत्रमा समेटेको छ। जिल्लामा जारी गरेको घोषणापत्रमा पनि विकासको कुरा गरिएको छ। जनताले भोट हाल्दा पनि यो मान्छेले राम्रै गर्छ विकास गर्छ भनेर भोट हाल्छन्। अनि मान्छेहरू हामीलाई के सिकाउँछन्, कोही कोही पाठ पढाउँछन् भने तिमीहरूको काम त विधि निर्माण हो, कहाँ विकासका कुरा गर्छौ, यो त मिलेन नि, बाटो गन्तव्य फरक पर्यो भनेर केही मान्छेहरू हामीलाई भन्छन्। हामीले गत वर्ष निकै ठुलो बहस गऱ्यौँ यसमा। मैले 2टा दृष्टान्त दिएँ। लोकतन्त्रको सबभन्दा पुरानो देश भनेको बेलायतमा पनि यो निर्वाचन क्षेत्र विकास कार्यक्रम छ। त्यसपछिको अलिकति पुरानो हाम्रो छिमेकी मित्र राष्ट्र भारत त्यो संघीयताको अँगालेको देश पनि हो र लोकतन्त्र प्रजातन्त्रको अभ्यास गरेको धेरै दशक बितेको राष्ट्र पनि हो। त्यहाँ पनि सांसदको विकास क्षेत्र यो निर्वाचन क्षेत्र विकास कार्यक्रम छ। अनि हामीलाई चाहिँ के सिकाए मान्छेहरूले भने तिमीहरू त खालि कानुन बनाउने मात्रै हो। मैले एउटा प्रश्न गरेका थिएँ त्यो बेला चाहिँ ठुला नेताहरूलाई, यहाँ सडक बनाएन भनेर जनताले भन्यो भने होइन मैले संविधान बनाइदिएको छु ती खोज्न जानुस् भन्न मिल्छ कि मिल्दैन? सरकारलाई भन्दा भएन, आफै भन्ने हुन्छ आफ्नो सरकार छ, सब ठिकठाक गरेको छ, यो जरा लगिदिउँ, उसले काम गर्छ, आफैलाई 10 करोड किन चाहियो? अब म यहाँ मेरो यो प्रश्न म तपाईँलाई भन्दैछु। अब के भने स्थानीय सरकारले पनि ध्यान पुर्याउन नसकेको, प्रदेशको सरकारको पनि ध्यान नपुगेको त्यसो त तपाईँले मेरो अभिव्यक्तिलाई कसरी बुझ्न भएन भने कसरी बुझिदियो? सरकारले आफ्नो अहिलेको उसले टेकेको धरातलमा उभिएर हेर्दा उसले गरेका कामहरू ठिक कि बेठिक या राम्रा कि नराम्रा भन्ने सन्दर्भमा मैले के भने योभन्दा बढ्दा गर्ने ठाउँ थियो। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न स्थानीय तहमा स्थानीय सरकार छ। तपाईभन्दा नि अझ भिजेको लोकल प्रतिनिधि त ठाउँमा छ। तपाईको एउटा निर्वाचन क्षेत्रमा कतिजना जनप्रतिनिधि छन् स्थानीय तहमा? हैन, हाम्रोमा 20 जना छन्। 20 जना छन्। हेर्नुस् त, 10 जना 20 हैन, तपाईको पनि ध्यान दिँदै वडा त 89 वडा छन्। 79 वटा 79 वडा। अब हेर्नुस् त कति धेरै प्रतिनिधि छन्। अब ध्यान पुग्दैन भन्न मिल्छ। म भन्दैछु तपाईलाई कतिपय बेलामा अहिले तपाईले मलाई क्वेशन गरिरहँदाखेरि पनि सबै क्षेत्र समेटेर सोध्न सक्नुहुन्न, किनभने त्यसको सीमितताहरू छ। प्रत्येक मान्छेका, प्रत्येक चिजका, प्रत्येक वस्तुका सीमितताहरू हुन्छन्। त्यो सीमितताले कहिलेकाहीँ तपाईको ध्यान नपुगेका ठाउँहरू पनि हुन्छन्। अर्को कुरो, हामीसँग पनि मान्छेले केही न केही गरोस् भन्ने अपेक्षा गरे हुन्छन्, किनभने हामीले त त्यो भनेरै आएका छौँ। त्यस कारणले गर्दा हाम्रो तर्फबाट पनि विकासका कामहरूमा निर्णायक भूमिका
खेल्नुपर्छ भनेर हामीले यो कुरा माग गरेका। गत वर्ष 4 करोड हामीले पायौँ, 4 करोडलाई हामीले सदुपयोग गऱ्यौँ। अब यसका 3-4 आधारहरू म तपाईँलाई समय साह्रै कम भएकोले एकछिन सुन्नै पर्यो। पहिलो कुरो के हो भने पुँजीगत खर्चका हिसाबले भन्नुहुन्छ भने यो सबभन्दा धेरै खर्च हुने क्षेत्र हो सांसदको क्षेत्र। व्याख्या नगर्नुहोस्। दोस्रो कुरो तपाईँलाई म बताउन चाहन्छु, बजेटमा समानुपातिक छैन क्षेत्रगत रूपमा देशभरि। ओके त्यो चाहिँ यसमा बराबर जान्छ। तेस्रो त्यस कारणले पनि जरुरी छ। तेस्रो हतार एकदम हतार गर्नुभयो, समय सक्यो। तेस्रो कुरो भनेको सबभन्दा धेरै जनताको ध्यान आकर्षण हुने, ध्यान जाने क्षेत्र भनेको यो सांसदले छुट्याएर भनेपछि सबैले चासो राख्छन्, त्यसकारण यो सदुपयोग हुन्छ। आजको संवाद त्यसकारण सबै समेट्न सकिन। यी कुरालाई अबको बजेट नीति तथा कार्यक्रमले समेट्छ। समेट्नुपर्छ, एकदमै समेट्नुपर्छ। हाम्रो हुनुहुन्न आफै आफ्नै सरकार अब कन्फर्मै छु, कन्फर्म नभए यो किन हामी उठाउँथ्यौँ र कन्फर्म समेटिन्छ भनेको मात्रामा नहोला या होला तर जे पनि समेटिन्छ। हस्, समय दिनुभयो, धन्यवाद। मलाई पनि केही बोल्ने अवसर दिनुभयो। दुर्गम क्षेत्रको जनप्रतिनिधि यसो टेलिभिजनमा आफ्ना कुरा राख्न पाउँदा मलाई पनि राम्रै हुन्छ। तपाईँले यो अवसर जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य विशाल भट्टराईसँग खोटाङकै विकास, सांसदहरूको यो 10 करोडको माग, सरकारको काम गराई आदि सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।